राष्ट्रपति विद्यादेवी भंडारी नागरिकता विधेयक प्रमाणीकरण नहीं केने कहे सत्तारूढ़ गठबंधन के विद्यार्थी संगठन सब विरोध के कार्यक्रम घोषणा कलक। बुध दिन काठमाडौँ में पत्रकार सम्मेलन क नेपाली कांग्रेसी निकट नेपाल विद्यार्थी संघ, नेकपा माओवादी केन्द्र निकट अनेरा सोभियु क्रान्तिकारी, नेकपा एकीकृत समाजवादी निकट अनेरा सोभियु, जनता समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी यूनियन आ नेपाल समाजवादी पार्टी निकट समाजवादी विद्यार्थी यूनियन संयुक्त रूप में विरोध के कार्यक्रम घोषणा कैने छे। विरोध के कार्यक्रम सब में आसीन 6 गते देशभर संपूर्ण जिला में संयुक्त विरोध प्रदर्शन करबाक, 6 गते माइतीघर मंडला में भिनसर 9 बजे कार्टून प्रदर्शनी तथा संयुक्त विरोध प्रदर्शन करबाक, आसीन 7 गते भिनसर 11 बजे सड़क बहस कार्यक्रम करबाक जनाओल गेल छै। विद्यार्थी संगठन सब राष्ट्रपति कोनो दलक स्वार्थ आ इशारा में नागरिकता विधेयक के प्रमाणीकरण नहीं कक विफल बनौने आरोप समेत लोग लगै छै। तहिना राष्ट्रपति के कदम के असंवैधानिक कदम के संज्ञा दैत राष्ट्रीयता, नेपाली नागरिक आ व्यवस्था ऊपर प्रहार कयल गेल बतौलकै छै। आन्दोलन गरेर लिएर आइसकेको यो लोकतन्त्र, तपाईँ हामी सबैजनाको अपनत्व भएको यो संविधान आज यसरी चिरफार भइरहेको छ। यसको विरुद्धमा आम युवा विद्यार्थी साथीहरू, यसको विरुद्धमा आम नागरिक समाजहरू, यसको विरुद्धमा आम पत्रकार साथीहरू सबैजना एक दिक्का भएर फेरि उभिने बेला आएको छ। नागरिकता जस्तो विधेयक, नागरिकता जस्तो संवेदनशील विषय यो कुनै पनि दल विशेष हुनुहुन्न। यो नागरिकता जस्तो विषयमा हामी सबैजनाको एकमत हुनुपर्छ भन्ने हाम्रो धारणा हो। कुनै अस्त्र बनाउने गरी सोचेको छ भने यो नेकपा एमालेको मूर्खता हुनेछ र यो मूर्खता हामीले यो विषयलाई हामी प्रमाणित गरेर छाड्नेछौँ। आजका दिनमा नागरिकता ऐनसँग जोडिएका केही समस्याहरू, केही सीमाहरू होलान् र ऐन कानुन स्वभावैले पूर्ण हुँदैन र यसलाई पूर्णता दिनका लागि जनताको सार्वभौम निकाय, सार्वभौम सत्ता को दायित्व र जिम्मेवारी छ र आउने संसदहरूले अभावहरूलाई पूर्ति गर्दै जाने कुरा। केपी ओलीको पनि माया अब त्यो राष्ट्रपतिको पदमा बसेर सुहाउँदैन। एउटा पद रोज्नुस्, तपाईले केपी ओलीको माया छ भने एमालेको अध्यक्ष बनेर त्यहाँको सेवा सुविधा लिन तयार हुनुस्। यदि तपाईलाई राष्ट्रको माया छैन भने, तपाईलाई चाहिँ संविधानको माया छैन भने जुन ढङ्गले गतिविधि गरिरहनु भएको छ त्यसका विरुद्धमा नेपालका विद्यार्थी आन्दोलन, नेपालका सबै राजनीतिक दलहरू उभिनका निम्ति अनुरोध गर्न चाहन्छु। हामीले 10 वर्ष जनयुद्ध लडेर हाम्रो साथीहरू आउनुभएको छ। मधेस जनविद्रोह भएर आएको हो। त्यसपछि 62-63 को जनआन्दोलन भएर यो संविधान बनेको हो। संविधान बनेपछि त्यसपछि जुन अहिले नागरिकता विधेयकको जुन छ अहिले त्यो चाहिँ हामी 2 पटक चाहिँ संसदबाट पारित भएर राष्ट्रपतिमा गएको हो। राष्ट्रपतिले अहिलेसम्म चाहिँ लालमोहर लागेको छैन। त्यसै भएर हामीले त्यो राष्ट्रपति भवनबाट पनि हामीले लखेट्नुपर्छ र यो चाहिँ नागरिक विधेयकलाई हामीले पारित गर्नुपर्छ भनेर हाम्रो मान्यता। राष्ट्रघात, प्रतिगमन, संविधानमाथिको प्रहार सदैव सडकमा उत्रने गरेको नै छ। मुलुकको सार्वभौम संसदबाट पारित गरिएको नागरिकता विधेयक 2069लाई महामहिम राष्ट्रपतिज्यूले कुनै दलीय स्वार्थ र इसारामा प्रमाणीकरण नगरी विफल तुलाएको प्रति संयुक्त विद्यार्थी संगठन खेद प्रकट गर्दछौँ। विगतको इतिहासमा प्रतिगमनको मतियार बन्नुभएकी राष्ट्रपतिज्यू र राष्ट्रपति जस्तो गरिमामय संस्थाबाट पुनः नेपालको संविधानको उल्लङ्घन गरी चालेको संवैधानिक कदम राष्ट्रियता, नेपाली नागरिक र व्यवस्थामाथिकै प्रारूप भन्ने हाम्रो ठहर छ। तसर्थ राष्ट्रपतिज्यूको संवैधानिक कदमको विरुद्धमा संविधानको रक्षार्थ संयुक्त पत्रकार सम्मेलन में अपन मंतव्य राखैत विद्यार्थी नेता सब राष्ट्रपति विद्यादेवी भंडारी के राजीनामा मांग कैने छल।